नाङ्गेर उल्टो पैदल यात्रा गरिराख्नु भएको छ। खास के का लागि गर्नुभएको? हजुर, उल्टो नाङ्गे भएर उल्टो पैदल यात्रा गरिराख्नु भएको छ, खास के का लागि गर्नुभएको? यो देशै उल्टो हिँडिरहेको छ। भ्रष्ट नेताहरू सबै नाङ्गिसकेका छ, हामी जनताहरू जम्मा आधी मात्रै नाङ्गे हो, सिम्बोलिक मात्रै हो यो। देशै नाङ्गिसक्यो भनिसक्नु भयो, यो यसलाई हस्तक्षेप गर्नका लागि तपाईँहरूले चाहिँ यो आन्दोलन गरिराख्नु भएको छ, केही सीमित व्यक्ति मात्र यहाँ आउनु भएको छ, आम नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब बाँकी नागरिकहरू तपाईँहरूको मिडियामा छ, उहाँहरूले विश्लेषण गर्दै हुनुहुन्छ, यो आन्दोलन कस्तो खालको आन्दोलन हो, यो आफै व्यक्ति सत्तामा पुग्नको लागि हो कि कुनै केन्द्रीय सदस्य पुग्नको लागि हो कि विभिन्न यो आन्दोलनमा स्वार्थ छ कि? यस्ता घटनाहरू धेरै घट्या हो पहिला, त्यसले गर्दाखेरि जनता अलिकति अन्यलमा थियो। आज यो अझै श्रेष्ठ पनि एकल बालनको चाहिँ समर्थन गरेर आएको मान्छे हो, यस्तो खालको युवाहरू खोजिरहेको यो अजय श्रेष्ठले, उहाँलाई स्टडी गरे हजार बालन रोडमा भएको देखेर अजय श्रेष्ठ पनि आज यहाँ आइसक्यो, जस्तो डक्टर निक्लोस है हाम्रो हुनुहुन्छ होइन, यस्तो यस्तो योद्धा हो अबको देशमा हुनुपर्ने लिडरसिपको लागि, त्यो देखेर यो आन्दोलनलाई म आएँ समर्थन गर्नलाई। अब देशमा भएको पूर्णकालीन झ्यालमा हेरेर बसि युवा युवतीहरू बा आमाहरू सबैजनाले हामीलाई साथ दिनु होला भन्न चाहन्छु। यो अहिले के आइरहेको छ भने हिजोबाट मात्रै एउटा समाचार के आइरहेको छ भने विमान जहाज ग्राउन्डेड गर्नका लागि मात्रै 6 करोड राज्यले तिर्नुपर्ने अवस्था आइरहेको छ अरे, यो विरुद्धमा तपाईँहरूको आवाज चाहिँ के हुनेछ? बुलन्द जान्छ बुलन्द, यहाँ विभिन्न शीर्षकमा नेताहरूले हामीलाई जनताले शीर्षक देखाउने यो काम भन्ने भ्रष्टाचार त्यहाँबाट सुरु गर्ने। तपाईँ काठमाडौँमा बस्नुहुन्छ होइन पत्रकारज्यू, मेलम्चीको पानी खानु पाउनु भएको छ, अमृत जस्तो भएको छ, पानीमा भ्रष्टाचार हुन्थ्यो, पानी खबरमा लुगाएर चाहिँ हिँड्ने चिज हो, धरानको हर्का सम्पादले मिसन के थियो, एजेन्डा के थियो, उसको चुनावमा धरानको काकाको अवस्थालाई म पानी खोज्छु भनेर 42 किलोमिटरबाट पानी 2 वर्षमा खुवाए कि खुवाएन, 2 वर्षमा पानी खुवाए कि खुवाएन, यो इतिहास तपाईँहरूसँग छ। त्यसले गर्दाखेरि उसले धरानलाई सिङ्गापुर बनाउँछु भनेकै होइन, पानी खुवाउँछु भनेर पुरा गरे नि। आज भएभरको नेता 886 को झुन्डा भ्रष्टाचारीहरू छ नि काठमाडौँमा छ, 30 वर्ष लाग्छ मेलम्चीको पानी खान, तपाईँ पत्रकारको त्यो क्यामेरा क्यामेरा त्यो पानी आउनु 30 वर्ष लाग्छ, त्यो भनेको 7 चोटि देशको उद्घाटन भइसकेको छ, नेतालाई शीर्षक देखाएर भ्रष्टाचार गर्ने के त ठाउँ बनाएको छ। अब पनि हामी चुप लागेर बस्ने, टिभी हेरेर बस्ने, आउनु परेन, कसको लागि यहाँ आएको? त्यही खाने पानीको लागि आएको, त्यही 22 अरब 23 करोड राज्यको नाममा आउनु पर्यो, 5 वर्ष हत्या खारेज हुनु पर्यो। एक तरिकाबाट सरकारले हाम्रो मुटु देखोस् छाती देखोस् भनेर, अर्को तर्फबाट नाङ्गिएको सरकारलाई किन जनता बस्नु पर्यो कपडा लगाएर भन्दा, साङ्केतिक विरोध स्वरूप चाहिँ हामी पनि नाङ्गिन तयार छौँ भनेर नाङ्गो स्वरूप सहित आज प्रदर्शन गरेका हौँ। यहाँ के भयो भने तपाईँहरू यहाँ आउनु भएको छ, नाङ्गिनु भएको छ, जस्तै टुडी खेलमा जुन व्यक्तिहरूले प्रधानमन्त्री र केपी शर्मा ओली र पार्टी सभापति नेपाली काङ्ग्रेसका पार्टी सभापति विरुद्ध आन्दोलन गरेका थिए, विद्रोह गरेका थिए, ती 3 जना विरुद्धमा तपाईँहरूले साथ सपोर्ट देखिएन किन? होइन होइन, यस्तो छ, एउटा समस्या के बुझ्नुपर्छ भने भोलि केही साथीहरू विदेश जाँदै हुनुहुन्छ, भोलि केही साथीहरू एउटा कुनै खाडी मुलुकमा जाँदै हुन्छ, नेपालमा भएका सबै कल कारखाना बन्द गरे, रोजगार क्रिएट रोजगारको सम्भावना छैन, भएका रोजगारमा पनि आफ्नै पानीका कार्यकर्ताले मात्र स्थान पाउँछन्, यस कारणले गर्दा नेपालमा रोजगार नपाएर बिचरा एउटा एउटा गोपीकृष्ण जैसी भन्ने व्यक्ति नेपालमा सम्भावना छैन, म विदेश गएर भए पनि आफ्नो परिवार पाल्छु भनेर साउदीको अथवा कतारको एउटा खाडी मुलुकको भिजा लगाएर बसेका थिए, उनी चाहिँ अस्ति पक्राउ परेर उनलाई जसरी पनि विदेश जानुपर्छ, परिवार पाल्नको लागि योग्य हुनुपर्छ, नेपालमा बस्न दिएन भनेर हामी सरकारलाई खबरदारी गरिरहेका थियौँ, त्यही खबरदारी सुनेर जनतासँग डराएर हिजो सरकारले छोडेको छ, र आज यहाँ आउँदा पनि त्यही केटा फेरि आज समातिहाल्छ कि उनको आफ्नो परिवारको जुन भविष्यको चिन्ता छ, उनलाई आफ्नो जीविका मार्गको चिन्ता छ, आज समाते भने भोलि उनको फ्लाइट छुट्छ भन्ने समस्याले गर्दा हामी सम्पर्कमा नभएको होइन, सम्पर्कमा छौँ, तर आन्दोलनमा चाहिँ उहाँको पछाडिबाट ब्याकग्राउन्ड अर्को सपोर्ट छ, किनकि हामीले उहाँलाई भेटेका छौँ, सुनेका छौँ, हामी कुराकानी पनि गरेका छौँ, उहाँको ऐक्यबद्धता नभएको होइन, समर्थन नभएको होइन, समर्थन छ, तर फिजिकल्ली रूपमा चाहिँ उहाँ यहाँ आउन नसकेको असमर्थता चाहिँ कारण चाहिँ उहाँ भोलि विदेश जानुका कारण चाहिँ त्यस कारणले गर्दा उहाँ आउन नसकेको। एउटा प्रश्न, अन्तिम प्रश्न सोध्छु, तपाईँ 22 अर्ब जुन बिजुलीको वक्रता उठाउनको लागि 22 अर्ब उठाउनुपर्छ भनेर ब्यानर सहित पनि तपाईँहरू यहाँ देखियो, तर दिनकै
प्रत्येक दिन नेपाल सरकारले 6 करोड रुपियाँ तिर्नुपर्छ दुईटा प्लेन ग्राउन्डेड गरेको भरमा बिग्रेको कारणले गर्दा। त्यो त्यसको विरुद्धमा तपाईँहरूको आवाज उठेको देखिएन, यो चाहिँ तपाईँले आवाज उठाउनु पर्दैन। हामीले सम्बन्धमा के भनेका छौँ भने राष्ट्रको ढुकुटी भनेको तपाईँको हाम्रो सबैको पैसा हो, त्यो ढुकुटीमा पैसा सकेसम्म धेरै स्रोत खोजेर पैसा जम्मा गर्नुपर्छ। तर यहाँ त के भइरहेको छ भने हिजोमा त सुन्नु भएको छ नि एनसेलको 20 अर्ब रकम मिना गरिएको छ, विद्युत प्राधिकरणलाई तिर पनि 22 अर्ब 27 करोड रकम मिना गरिएको छ। त्यति मात्र होइन साथी हो, आज नेपालको सबभन्दा ठुलो धनाट्य मान्छे भन्नु पर्दा विनोद चौधरी, तर विनोद चौधरी सबभन्दा धेरै ट्याक्स दिने मान्छे होइन। यदि उसले बढी पैसा कमाएको छ भने सबभन्दा बढी ट्याक्स दिए त त्यही हुनुपर्थ्यो होला नि त। किन आज पहिलो नम्बरको ट्याक्स दियो छैन भन्दा कुनै दिन पनि पैसा पनि विभिन्न राजनीतिक दलहरूले चाहिँ विभिन्न भागबन्दमा मागेर आफ्नो पार्टीलाई फन्ड मागेर त्यो पैसा पनि तोकिएको छ। समग्रमा राष्ट्रको ढुकुटीमा आउन पनि पैसा जसरी पनि जहाँबाट पनि आउनुपर्छ। किन तपाईँ सरकारले के भन्नु के भनिदिएको छ भने देशको विकासको कार बाधक तत्त्व भनेको पैसा नभएको नभएर हो भनिदिएको छ भने अर्कोतर्फ के भनिदिएको छ हाम आउन पनि पैसा नदे आउन पनि पैसा रोक्छौँ, कहिले एनसेलको नाममा, कहिले विनोद चौधरीको नाममा, कहिले विद्युत प्राधिकरणको नाममा, कहिले अनेकित्य व्यापारीको नाममा। व्यापारीको माफिया कलरको सरकार होइन, नेपाली जनताको सरकार हो। नेपाली जनताको सरकार यदि हो भने सबै सामान्य एउटा गल्लीमा बसेर मकै पोलेको मान्छेलाई ट्याक्स लिन सक्छ। मेरो प्रश्न तपाईँले बुझ्नु भएन जस्तो, प्रत्येक दिन 6 करोड दुईवटा प्लेन ग्राउन्डेड गरेको चार्ज बाँड्दै 6 करोड तिर्नुपर्ने, नेपाल सरकारले 6 करोड तिर्नुपर्ने अवस्था छ। त्यो विरुद्धमा तपाईँहरूले आवाज उठाएको देखिएन। तपाईँ मात्र 22 अर्ब र कुलमानको पक्षमा मात्रै आवाज उठाएको देखियो, त्यो विरुद्धमा चाहिँ किन नउठाउनु भएको? मेरो प्रश्न त्यस्तो, हाम्रो समग्रमा मुद्दा 9 वटा नारा हेर्नुहुन्छ भने के भनेको छ भने नेपालको अर्थतन्त्र चलायमान हुनुपर्छ भनिरहेका छौँ, नेपालमै बस्न सक्ने युवाहरूलाई नेपालमा सुनिश्चित हुनुपर्छ भनेका छौँ। तपाईँ जुन प्रसङ्ग लिनुभएको छ नेपाल वायु सेवा निगमको कुरा, हामीले समग्र के भनेको छ भने भ्रष्टाचारको अन्त्य हुनुपर्छ भने हो कि 22 अर्ब के भन्छ नेपाल नेपाल के भन्छ के भन्छ एउटा यो यो नेपाल जहाज जुन के भन्छ नेपाल नेपाल एयरलाइन्स नेपाल एयरलाइन्सको जुन जहाज ग्रान्डेड भइरहेको छ, किन आज ग्रान्डेड गरिएको छ त? उनले त एउटा मैले जहाजको सुनेको छ एउटा हिमालयन एयरलाइन्स होला सायद, हिमालयन एयरलाइन्स के भन्छ अरे जिम्मा दिएर यो नेपालको एयरलाइन्सलाई चाहिँ ग्रान्डेड गर्ने जुन प्रपञ्च गरिएको छ, यो एमिसनको खेल भइरहेको छ अरे नि यहाँ चाहिँ। मैले भन्नु खोजेको यही हो, मैले घाँटी दुखिरहेको छ, राम्रोसँग बोल्न सकिरहेको छ, तपाईँले बुझिदिनु होला यसलाई। समग्रमा हाम्रो देशको सरकार माफिया केन्द्रित छ क्या, व्यापारलाई पोस्ट मात्र सम्बद्ध भइरहेको छ, उसलाई व्यापारलाई कसरी उच्च माथि उठाउनु मात्र लागिरहेको छ। नेपाल सरकारले नेपालभित्रै भएका उद्योग कल कारखाना जुन चिजले नेपालको राजस्व बढाउँछ त्यो चिजमा उसको ध्यान छँदै छैन। हिजो चाहिँ हरेक किसिमका 200 वटाभन्दा बढी कल कारखाना बेचेका होइन त, कसरी बेचे? निजीकरणलाई दिएको थियो, सरकारले चलाउन सक्दा सक्दै पनि सामर्थ्य हुँदा हुँदै पनि त्यसलाई निजीकरण गर्न बाध्य भइएको थियो। आज एउटा नेपाल जहाज एउटा नेपाल आयो के भन्छ नेपाल एयरलाइन्स भन्ने एउटा जुन जहाज छ त्यसलाई पनि यिनीहरूले नेपालको एउटा शानको रूपमा नेपालको झन्डा फरफराएर हरेक देशमा जाने जहाज आज नेपालको झन्डा फरफराउनु पाउँदैन। अब कुनै एउटा हिमालयन एयरलाइन्सको झन्डा अथवा हिमालयन एयरलाइन्सको एउटा चाहिँ स्टाटु एउटा चाहिँ लिङ्क एउटा चाहिँ एउटा चिन्ह लिएर फरफराउँदैछ। यसमा त हाम्रो सशक्त तरिकाले के भनिएको छ भने सबैको कारण तत्त्व भ्रष्टाचार हो। भ्रष्टाचार भने के हो भने आउन पनि पैसालाई रोकिनु पनि भ्रष्टाचार हो, सरकारको कुनै पनि निकायलाई निजीकरण गर्नु पनि भ्रष्टाचार हो। समग्रमा यस्ता हामीले समग्र रूपमा यसरी पुष्टि गर्नुपर्छ कि नेपाल सरकार पहिल्यै पनि नेपाल देश बनोस् भन्ने पक्षमै छैन। किनकि यो कहिले अमेरिकाबाट सञ्चालित भएको छ, कहिले इन्डियाबाट, कहिले चाइनाबाट भइरहेको छ। यस कारणले गर्दा नेपालभित्र भएका सरकारी जग्गा मात्र होइन, सरकारी कल कारखाना मात्र होइन, सरकारी जहाज मात्र होइन, आज नेपाल आयल निगमलाई पनि निजीकरण गर्नुपर्छ भन्ने प्रश्न उठिरहेको थियो। आज भइरहेका जति पनि सरकारको स्वामित्वमा रहेका जति पनि उद्योग कल कारखाना सबै चिजहरूलाई निजीकरण गर्नुपर्छ भन्ने आवाज किन उठ्यो? किनकि सरकार व्यापारीको माफियामा छ, व्यापारीले चलाइरहेको छ, उसलाई चुनाव आउँदा फेरि व्यापारीले पैसा दिन्छ। त्यस कारणले गर्दा ठिक छ, आज सरकारको माथमा रहेको जति पनि कल कारखाना छ तिमीले लग हामीलाई कमिसन देऊ भन्ने जुन किसिमको सलिल भइरहेको छ। यसमा के छ भने हाम्रो आन्दोलनको मूल सार्विक कुरा के हो भने भ्रष्टाचारको निर्मूलीकरण है। सरकारको हाम्रो पटक पटक तपाईँले आज मात्र देख्नु भएको छ होला, हामी सडकमा निरन्तर 5 वर्षदेखि सडकमै छौँ। यो सरकारले जबसम्म नागरिकको समस्या समाधान गर्न सक्दैन, यो सरकारले जबसम्म सुशासनको अभियानलाई स्वतस्फूर्त रूपमा अगाडि बढाउन सक्दैन, यो सरकारले राष्ट्रिय ढुकुटीमा आउनु पर्ने रकमलाई जबसम्म उठाउन सक्दैन तबसम्म निरन्तर आन्दोलनमा छौँ। अब कुरा के हुन्छ भने 2063 आन्दोलन 7 दलले आयोजना गरेको आन्दोलन सुरुवातमा
छजना मान्छेबाट यो न्युरोनल सञ्चार भएको थियो क्या। राणा शासन फाल्नुको निमित्त पनि केवल पाँचजना यही ओम महालको एउटा घर धर्मभक्त माथेमाको घरको एउटा कोठाभित्र पाँचजना मान्छेले गरिएको प्लान अनुसार राणा शासन फालिएको थियो। यो भ्रष्ट सरकारको विरुद्धमा अहिले चाहिँ युवाहरूले दुःख पाइरहेको अवस्थामा युवा जति सबै विदेशिएका छन्, देशमा केही छैन, बस्न सक्ने वातावरण छैन, त्यसकारण चाहिँ यो भ्रष्ट सरकारको जरुरी छैन। छिटोभन्दा छिटो देशमा चाहिँ युवाहरूलाई चाहिँ नै बस्ने वातावरण बन्नु पऱ्यो। यी भ्रष्ट सरकारहरूले चाहिँ देश बेची खाइसके होइन, यस्तै भ्रष्टाचारै मात्रै छ जुनसुकै क्षेत्रमा। त्यस कारण चाहिँ यो भ्रष्टाचारको चाहिँ यो भ्रष्टाचारी सरकार चाहिँ नाङ्गै भइसकेको अवस्थामा हामीले चाहिँ नाङ्गो यो चाहिँ शरीर देखाएर चाहिँ आन्दोलन गरे। तपाईँले त देखाउनु भएको छ नि, तपाईँले त कपडै लाउनु भएको छ, केही साथीहरूले मात्रै नाङ्गो हुनुभएको छ, तपाईँ चाहिँ किन ननाङ्गिनु भएको? अलिक ठुलो भुँडी भएको कारणले होइन, अलिकति यो युङ र पेट सानो भएकाले मात्रै खोले हो। ठुलो भुँडी चाहिँ देखाउनु हुँदैन, ठुलो भुँडी देखाउनु हुँदैन, अलि लाज हुन्छ। ठिक छ, यो आज हिजो मात्रै समाचारमा के आएको छ भने दिनको 6 करोड चाहिँ नेपालका दुईवटा जहाज ग्राउन्डेड गर्नका लागि मात्रै नेपाल सरकारले दिनको 6 करोड तिर्नुपर्ने अवस्था छ अरे। यसबारेमा तपाईँहरू बोलेको देखिँदैन, किन नबोल्नु भएको यसबारेमा चाहिँ? यसबारेमा अहिले एकछिनमा तपाईँहरूले सबै कुराहरू सुन्नुहुनेछ, खोल्नु हामी खोल्नेछौँ। यिनीहरूका चाहिँ यथार्थ वास्तविकता जरैदेखि हामी चाहिँ निकाल्नेछौँ होइन। त्यस कारण चाहिँ थोरै वेट गर्नुहोस्, यहाँ अलिकति हिँड्न पनि अप्ठ्यारो भइरहेछ, बोल्न पनि अप्ठ्यारो भइरहेछ। अब कोर सभामा तपाईँले सबै कुरा सुन्नु नै हुनेछ।